आज हामी एउटा बाइबलबाट इन्ट्रेस्टिङ घटनालाई हेर्नेछौँ, जुन चाहिँ चाहिँ येशूको बौरी उठ्नुभएको दिन। अनि जब त्यो दिनलाई हेर्छौँ भनेदेखिलाई चाहिँ त्यो दिनमा चाहिँ हामी पाउँछौँ कि येशूको विषयमा जुन अगमबानी भएको थियो त्यो चाहिँ पुरा भएको हामी पाउँदछौँ। अनि येशूलाई जुन चाहिँ काम दिनुभएको थियो त्यो उहाँले पुरा गर्नुभएको, अनि येशू आफैले आफ्नो बारेमा भन्नुभएको कुरा चाहिँ उहाँले पुरा गर्नुभएको दिन। येशूले कहिले पनि आफ्नो बौरी उठाएर नै सिक्रेट राख्नु भएन। यो कुरा चाहिँ उहाँले बारम्बार आफ्नो चेलाहरूलाई बताइरहनु भएको थियो, सम्झाइरहनु भयो, घरिघरि झकझकाइरहनु भएको थियो। तर पनि हेर्नुहोस् त त्यस बिहान कति ठुलो अन्यलता थियो त्यहाँनिर उनीहरू बिचमा। ती चेलाहरू जो येशूसँग 3.5 वर्षसम्म उहाँसँग हिँड्नुभयो, आश्चर्य कर्महरू देख्नुभयो, तर पनि उनीहरूले विश्वास गरेको छैन। पत्रुस, याकुब र यहुन्ना येशूको एकदमै मिल्ने, एकदमै उहाँको नजिक, उहाँले पनि विश्वास गर्नु सकेको छैन यो कुरालाई। एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु है, किन हामी विश्वासमा एक कदम अगाडि बढाउन गाह्रो पर्छ? मेरी मग्दलिनलाई हेर्नुहुन्छ भनेदेखिलाई है, त्यस बिहान उहाँलाई एक स्टेप अगाडि बढाएर त्यस चिहानभित्र पस्नु एकदमै गाह्रो परेको थियो। येशू बौरी उठ्नुभएको बिहान जब मेरी मग्दलिन त्यहाँनिर आएको थियो, उसकोमा धेरै प्रश्नहरू भइरहेको थियो। जब त्यो ढुङ्गा हटाएको देखियो नि उसले है, धेरै प्रश्नहरू उसको मनमा आइरहेको थियो कि कसले हटायो होला यो ढुङ्गा, येशूलाई कहाँ राखेको छ होला। जुन येशूको त्यो शक्ति चाहिँ उसले आफ्नो जीवनमा महसुस गरेको थियो, एक्सपिरियन्स गरेको थिए, उसले यति चाँडै भुल्यो कि येशू चाहिँ मरेकोबाट फेरि बौरी उठ्नुहुन्छ भन्ने कुरा। अनि जब हामी हाम्रो जीवनमा हेर्छौँ भनेदेखिलाई पनि हामी पनि ती चेलाहरू भन्दा, ती मेरी मग्दलिन, ती स्त्रीहरू भन्दा कुनै पनि भिन्नै छैनौँ। हामी पनि एउटै एउटै छौँ। हामीलाई पनि कतिवटा त्यो बाइबलमा गरिएको प्रतिज्ञाहरू हामी भुल्दछौँ। हामीलाई त्यो विश्वासमा एक कदम अगाडि बढाउनु धेरै गाह्रो परिरहेको हुन्छ। जब हामी बाइबल पल्टाएर हेर्छौँ भनेदेखि बाइबलमा धेरै यस्तो प्रतिज्ञाहरू गरेको छ, जुन प्रतिज्ञाहरू पुरा भइसकेको छ, अनि जुन प्रतिज्ञा चाहिँ अब तपाईँ अनि मलाई पनि गरिएको छ, त्यो कुरा प्रतिज्ञा, त्यो प्रतिज्ञा चाहिँ पुरा हुन आउँछ। तर हामीलाई त्यो कुरोलाई विश्वास गर्न कति धेरै साह्रो परिरहेको छ। हाम्रो जीवनमा सानो सानो शङ्काहरू आउँदछ जब परमेश्वरले ठुलो काम गर्न लागिरहनु भएको हुन्छ। अनि यो प्रश्न सोधिरहेको छु, कसले चाहिँ यो ढुङ्गा हटाइदिने? तर त्यो ढुङ्गा हटिसकेको छ, अनि परमेश्वर बौरी उठिसक्नु भएको छ, अनि महिमित भइसक्नु भएको छ, अनि उहाँले पर्खिरहनु भएको छ मलाई भेट्नको निम्ति। परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञाहरू हामी भुल्दछौँ। एक कदम थियो त्यो स्त्री है, त्यो अगाडि च्यानभित्र गएर चाहिँ उसले त्यो सत्यलाई बुझ्नको निम्ति एक कदम अगाडि थियो, तर त्यो उसले गर्न चाहेन। तर ऊ त्यहाँबाट दौडेर गएर चाहिँ अरू चेलाहरूलाई भन्न गएको छ। सो म यो प्रश्न तपाईँलाई सोध्न चाहन्छु, तपाईँको एक कदम के हो? केमा चाहिँ तपाईँले एक कदम चाल्न सक्नु भएन? हुनसक्छ तपाईँको एडिक्सनबाट छुटकारा पाउनको निम्ति है, हुन्छ तपाईँको विचारहरूबाट, हुनसक्छ हाम्रो मद्यपानहरूबाट। तपाईँ नै हाम्रो जीवन पनि एक स्टेप, एक कदम अगाडि बढ्ने चेष्टा गर्नुहोस्। हामीसँग रहिरहनुहोस् है, अर्को हप्ता हामी हेर्नेछौँ है, एक स्टेप लिनाले चाहिँ के हुन्छ, एक कदम अगाडि बढ्नाले चाहिँ के हुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ।